Hi guys, this is Mike from mmanepal and welcome to mmanepal podcast season 2 episode 7. So today we're going to talk about international fight scene ma ke bhaira cha, local fight scene ma ke bhaira cha bhanera हामी कुरा गर्छौं. अनि त्यसमा पनि एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि UFC को कुरा गर्छौं. UFC because I'm a crazy fan of UFC. UFC मा जति पनि फाइटहरु छ म हेरि नै रहा हुन्छ, कहिले कहिले मिस हुन्छ, that's there. अनि UFC को लास्ट यो फाइट पासको जुन फाइट थियो सान एन्टोनियोमा भएको फाइट युनाइटेड स्टेट्समा, त्यसमा चाहिँ चिटोभेरा भर्सेस सान हेगन मेन इभेन्टमा थियो. अनि कोमेन इभेन्टमा रहेको थियो होलियम भर्सेस याना सान्टोस. सो त्यसको बारेमा हामी कुरा गर्छौँ कस्तो गयो त फाइट भनेर. अनि त्यसपछि हामी UFC 287 को बारेमा कुरा गर्छौँ जुन चाहिँ सुपर एन्टिसिपेटेड बाउट रहेको छ, इजरायल अडेसानिया भर्सेस एलेक्सा पेरेरा. वाइ डु पिपल स्टिल वान्ट टु वाच दिस फाइट? वी नो because it is going to be either a sweet revenge for Israel Adesanya or Alexa Pereira is the boogeyman, a kryptonite. He is that guy who, no matter how many times he fights, like Alexa Pereira is always going to win. Just to say, just stamp answer your fight, but that is why this fight is so important. Okay, let's talk about Tito Vera versus Sandhagen. Sandhagen, okay, winner कस्तो भयो. यो दुईटा फाइटको बारेमा मात्र कुरा गर्छौँ हामी. होलियम versus Yana Santos. Let's talk about Holyum versus Yana Santos. होलियमले जितेको छ थर्ड राउन्डमा, डिसिजनमै पुगेर जितेको छ. What happened in the fight भन्दाखेरि चाहिँ we can already see that होलियम्स योभन्दा अगाडिको फाइटमा लसहरू भए पनि सो यो फाइटमा चाहिँ राम्रो गरेको छ होलियम्सले. कमिङ ब्याक आफ्टर अ लङ टाइम, धेरै समयपछि आएको छ होलियम्स. उसको जतिवटा हाइलाइट्सहरू छ, एक बक्सिङको हाइलाइट्सहरू छ, अनि त्यसमा धेरै राम्रो गरेर त्यसपछि युएफसीमा चाहिँ आफ्नो नाम चम्काउँ भन्ने हिसाबले चाहिँ UFC MMA को स्पोर्ट्समा आएको छ. MMA स्पोर्ट्समा नि धेरै राम्रो गरेको छ. अनि किन नगरोस् त, राइट? जन जोनको क्याम्पमा त्यो इन्भाइरोमेन्ट पाएको छ, जसले गर्दाखेरि चाहिँ MMA को हरेक गेम एस्पेक्टहरूलाई चाहिँ राम्रो गर्न सफल भएको छ. बट योभन्दा नि राम्रो चाहिँ होलियमलाई कसरी चिनिन्छ भन्दाखेरि जुन हेड किक नकआउट गरेर जितेको थियो रोन्डा राउजीलाई. त्यसपछि चाहिँ पिपल न्यू द न्यू च्याम्पियन, सी इज अलरेडी अ भेटरेन. यो एजमा पनि स्टिल कम्पिटिङ टु दिस डिग्री. यो फाइट कस्तो भयो भन्दाखेरि चाहिँ वी क्यान अलरेडी सी, राइट? टोटल स्ट्राइक दुवैजनाको उस्तै छ, तर टेक डाउन सेक्योर गरेर चाहिँ राम्रोसँग जितेको छ. विच इज रियली रियली गुड अबाउट होलियम्स के, किनभने बिकज वी आर इन MMA गेम. अनि यो चाहिँ होलियम्सले पनि सिकेको आफ्नो लेसन लर्न गरेको चिजहरू क्या. होलियम्स पनि अब कतिवटा फाइटहरूमा चाहिँ टेक डाउनको कारणले गर्दा पनि कतिवटा गेमहरू हारेको छ, होइन? त्यसले गर्दा चाहिँ यसमा चाहिँ याना सान्टोसको हामीले हेऱ्यो भने एक्चुली याना सान्टोसको एगेन्स्टमा यदि गेम प्लान स्ट्राटेजी बनाउने हो भने द्याट सुड बी द नम्बर वान थिङ टु डु क्या, टेक डाउन गर्ने है. किनभने याना सान्टोस फेरि उसको आफ्नो पार्टनर हुन्छ नि सान्टोस, रसियन ह्यामरसँग उसले खेल्छ क्या. सो याना सान्टोस हाउ डु आई नो भन्दाखेरि चाहिँ अब इन्भिक्टामा एकदम बवाल, एकदम डोमिनेन्टली जितिरहेको एकदम राम्रो विन हो होलियम्सको लागि. सो नाउ वाट होलियम क्यान डु इज कम्पिट फर द टाइटल. याना सान्टोसलाई कस्तो छ भन्दाखेरि सी ह्याज टु वर्क अन हर राउन्ड गेममा पनि अलिकति राम्रो हुनुपर्ने हुन्छ नि, एटलिस्ट लाइक डिफाइन गर्नलाई पनि त हुनु पऱ्यो नि, राइट? दामी गेम. सो त्यो हुनुपर्छ भन्ने चाहिँ हामीले देखेको छौँ. सो होलियम्सको बारेमा चाहिँ अब धेरै कुरा गर्न मन छ, बट टाइम एकदम लिमिटेड छ. अनि योभन्दा अगाडिको फाइटहरूमा अलिकति साई भएको जस्तो खालको थियो, होइन? उसको पर्सनल लफडाहरूले गर्दा नि होला, हुन्छ नि, सी वेन्ट थ्रु लट अफ पर्सनल थिङ भनेर नि एक दुईवटा इन्टरभ्यूमा मैले सुन्न पाएको थियो, स्पेसली आफ्नो प्राइभेट लाइफको कुराहरूलाई लिएर. सो त्यो हुन्छ क्या, फाइटरहरूले अब एभ्री सिङ्गल सेकेन्ड अफ मिनट अफ देयर डे दे आर डिभोटिङ देयर टाइम इन द जिम, राइट? सो जिममा त्यत्रो टाइम किन दिनुपर्छ भन्दा दे ह्याभ टु बी 100% क्या. टेक्निकली देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट टेक्निकली, होइन? तर माइन्डको गेममा चाहिँ वारमा जाँदैछ भने, फाइटमा जाँदैछ नि, दे ह्याभ टु बी द बेस्ट. सो त्यसमा फरक पर्न सक्छ नि त प्राइभेट कुराहरूले. लेट्स टक अबाउट द मेन इभेन्टमा चिटोभेरा भर्सेस Sandhagen did what he had to do, and what I thought he would do. I knew that, right? Sandhagenलाई त्यति धेरै क्रेडिट दिएको थिएन, त्यति धेरै मान्छेले गरेको थिएन. तर the moment I saw this guy, right, this gentleman, त्यति बेलादेखि नै मलाई के लागेको थियो भने okay, this dude is going to be champion or हुन्छ नि close to champ
close to competing a championship. किनभने भन्दाखेरि super versatile fighting skill र IQ high level को fighting IQ भएको fighter हो हुन्छ stand up game मा है. तर उसले लास्ट टाइमको गेमहरुमा राम्रो नगर्नुको कारण के थियो भन्दा ग्राउन्ड गेममा अलिकति राम्रो नभएर हैन त्यो पनि सुधार गरिएर चाहिँ यो फाइट जितेको छ क्या. अनि चिटोभेरा वी अल नो द्याट चिटोभेरा अलिकति हुन्छ नि गेम स्लो पेसबाट सुरु हुँदै अनि उसको चाहिँ गेम एकदम हुन्छ नि भोल्युम पन्च चाहिँ गर्दैन चिटोभेराले. तर एभ्री पन्च उसले ल्यान्ड गर्छ विथ द इन्टेन्सन टु हर्ट एन्ड किल क्या. केओ नै गर्ने खालको हुन्छ नि अमेजिङ केओ हाइलाइट्सहरू छ चिटोभेराको हुन्छ नि. किकिङ गेम पनि बवाल छ, पन्च पनि बवाल छ. तर यो गेममा चाहिँ आई डोन्ट नो वाट ह्यापन्स राइट. I think like when a fighter wants to get that KO, okay, एउटा KO चाहियो and especially against those fighter who is very fluid and flexible and has a really great footwork हुन्छ नि त्यो फाइटरहरूको लागि चाहिँ त्यस्तो KO भेट्न धेरै गाह्रो हुन्छ क्या. सो मुभ गरिरहेको फाइटरहरूलाई चाहिँ KO भेट्न गाह्रो हुन्छ. इभन ल्यान्ड गऱ्यो भने पनि 100% ल्यान्ड हुँदैन नि त. कि त हुन्छ नि इट ह्याज टु बी समथिङ वाट इट डिड टु हाम्रो अर्को एकदम सुपर फुटवर्क भएको फाइटरलाई चाहिँ सुपर हेडकी गरेर KO गरेको थियो चिटोभेराले होइन. त्यस्तै हुन्छ कि भन्ने सोच हो कि उसको होइन. स्यानहेगन डजन्ट रन अवे क्या. फुटवर्क राम्रो भएर रन अवे गर्ने अनि फेरि हान्ने होइन कि हुन्छ नि स्टिल इन द पकेट क्या. छल्ने एकदम त्यो किसिमको चाहिँ छ क्या स्यानहेगनमा. तर 1 to 5 राउन्डसम्म नै एकदम दामी गरेको छ स्यानहेगनले होइन. तर लास्ट 5 राउन्डमा चाहिँ चिटोभेरा हुन्छ नि केम आउट विथ सरप्राइजिङली इम्प्रेसिभ. त्यो चाहिँ फर्स्टदेखि नै गरेको भए लाइक रिजल्ट कुड हेभ बिन डिफरेन्ट. किनभने लाइक when both the force collides with like there has to be something right. Someone has to go down. When that doesn't happen, if one stay idles and one is very active, so active play नै त धेरै the damage and inflict गर्न सकिन्छ नि त होइन. दुवैजना प्लाङ कोलाइड भयो भने someone has to go down हुन्थ्यो. So that didn't happen. So के चाहिँ भयो भने टोटल स्ट्राइक यदि हेर्ने हो भने पनि god damn it man. So total strike you could see 73 total strike मात्रै भएको छ. त्यहाँमाथि सिग्निफिकेन्ट स्ट्राइक्सहरू कति नै भयो होला, धेरै भएको छैन होला. अनि त्यसपछि 187 टोटल स्ट्राइक्स भएको छ भने चाहिँ स्यानहेगन म्यान ही इज द मास्टर अफ पुटिङ इन देयर ओपोनेन्ट टु देयर ब्याक फुट. स्पेसली पन्चहरू चाहिँ बङ हानेर होइन टेक डाउन चाहिँ टेम गरेको छ 3 चोटि. म्यान द्याट इज सेल्फ इज हुन्छ नि द भ्यालिडेसन वाइ स्यानहेगन इज अल राउन्डेड फाइटर राइट नाउ भनेर होइन. अनि गुड ओके सिग्निफिकेन्ट स्ट्राइकको कुरा गर्नुपर्दा 58 सिग्निफिकेन्ट स्ट्राइक भएको छ चिटोभेराबाट. तर 128 सिग्निफिकेन्ट स्ट्राइक भएको छ. द्याट इज लाइक 3 or 4 times more कोडी स्यानहेगनको. सो देयर इज नो डाउट द्याट स्यानहेगन विन एभ्री सिङ्गल फ्रिकन राउन्ड. तर जजेसको आँखामा त्यो भएन. आई डोन्ट नो वाइ. जजेस सॉ इट डिफरेन्टली. किनभने स्प्लिट डिसिसनमा जित्नु आफ्टर दिस काइन्ड अफ पर्फर्मेन्स भनेको लाइक कम अन म्यान. सो अब चाहिँ नाउ अन वाट अ फाइटर ह्याज टु थिङ्क इज लाइक फाइटर cannot depend on taking points. किनभने like you could lose the game. प्याडी पिम्ब्लेटको लास्ट फाइटमा पनि त्यस्तै भयो. प्याडी पिम्ब्लेटले हारेको जस्तो देखिरहेको छ. जजेसले विन भनेको छ अनि त्यो फाइट एकदम कन्ट्रोभर्सियल छ. द्याट ह्यापन्स. त्यही भएर फाइटरहरूले चाहिँ दे क्यानट रिलाइ अन जज. दे ह्याभ टु ब्रिङ अबाउट सम काइन्ड अफ फिनिस क्या. सबमिसन होस् के होस् नकआउट होस् टेक्निकल नकआउट होस् दे ह्याभ टु. किनभने विन इज विन एन्ड लस इज लस राइट. पेपरमा भए पनि लाइक द्याट म्याटर्स क्या. फ्यानले के भन्छ डजन्ट म्याटर. किन भोलि रेकर्डमा त इट सोज अप बिकज वी अल नो द्याट राइट. कुनै पनि गिभन डे अर टाइममा फाइटरहरूको कम्पिट गर्दाखेरि रिजल्ट डिफ्रेन्ट हुनसक्छ. सेम फाइटर खेल्दाखेरि पनि होइन डिफ्रेन्ट हुनसक्छ नि त. किनभने इक्वली ट्यालेन्टेड फाइटर हुन्छ सबैजना. त्यसै कारणले गर्दाखेरि विन सेक्योर गर्नु एकदम इम्पोर्टेन्ट छ है. किनभने एभ्री सिङ्गल फाइटर इज ड्रिमिङ टु ह्याभ द्याट च्याम्पियनसिप फाइट एन्ड बी अ च्याम्पियन. त्यसले गर्दाखेरि विनिङ इज भेरी भेरी इम्पोर्टेन्ट. UFC 287 ladies and gentlemen, let's talk about it. Alexa Pereira versus Israel Adesanya. So हामी मुनिबाट जाउँ को छ त यो फाइटमा भनेर है त प्रिलिम्समा. ओके क्रिस बर्नेट you know this dude right. This guy heavyweight डिभिजनमा छ तर सुपर डुपर फ्लेक्सिबल छ. उसको विल किक oh my goodness man, that's विल किक चाहिँ super duper good नै हो क्या. I can't even imagine like him against someone like a John के होला भनेर है. तर he is very very entertaining dude. त्यसपछि हाम्रो कराते हटी पनि रहेछ. अनि माइकल किएसा you know Michael Chiesa, all rounded fighter. He is an amazing fighter. Li Jingliang, I don't know if I pronounce good. तर ऊ चाहिँ I don't think he is competing because social mediaबाट उसले चाहिँ
I won't be able to compete भन्ने खालको एउटा मेसेज पठाएको थियो. So there has to be someone stepping up for Michael Chiesa. त्यसपछि Kevin Gastelum, we know that, right? He is the dude. He is the person who gave a hard time to Israel Adesanya, the champion. Chris Curtis, oh my goodness, man, like 14 र 15 नम्बरको छ. Like these are two killerहरू हो. So very very amazing thing to watch है त. त्यसपछि अब हामी कुरा गर्छौँ मेन इभेन्टको कार्डमा सुरु हुन्छ राहुल रोजास जुनियर versus Christian Rodriguez. Okay, the thing is, I don't know much about Christian Rodriguez, but it seems like they have a very a similar record. We know Rahul Rosas Jr. चाहिँ हामीलाई थाहा छ किन भन्दाखेरि चाहिँ राहुल रोजास जुनियरलाई UFC ले पनि राम्रोसँग प्रमोट गरेको छ. Because he is the youngest fighter in the UFC, plus he is undefeated fighter, and he has all the skill it takes to be the winner. To be the winner and to be the champion. त्यसले गर्दाखेरि चाहिँ he has the यति धेरै टाइम पनि स्ट्याक अप छ उसँग हुन्छ नि, अनि कति धेरै लर्न गर्न सकिन्छ. फाइटिङ आइक्यू पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ राहुल रोजास जुनियर अ फाइट टु वाच है. यो फाइट हेर्नु पर्छ. त्यसपछि चाहिँ केभिन होल्यान्ड वर्सेस सान्टियागो. कम अन मैन, केभिन होल्यान्ड, dude can talk, dude can fight, he can do anything, right? The same time he also can be emotional. So last दुईटा फाइट हेर्दाखेरि चाहिँ एउटा फाइट चाहिँ खम्जा चिमाबसँग परेको फाइट हो, जुन उसले सोचेको थिएन खम्जा चिमाबसँग पर्छ भनेर. एभ्री सिङ्गल इन्टरेक्सन उनीहरूको थियो. इन्टरेक्सन भन्दा पनि एल्टरकेसन भनौँ न, त्यसमा चाहिँ अब he did not like very much. So खम्जा चिमाब, like the way the media is giving so much thing, हुन्छ नि. हुनु त केभिन होल्यान्डलाई पनि एकदम हाइप अप नै गरेको हो होइन. त्यो फाइटमा what you can see is केभिन होल्यान्डले हार्यो. जुन बेल ऱ्याङ हुने बेलादेखि नै अब केभिन होल्यान्डलाई खम्जा चिमाबले समातेर पछाडि द भेरी गुड स्क्रैम्बलिङ चाहिँ देखाएको थियो केभिन होल्यान्डले होइन. आई वाज सरप्राइज टु सी द्याट क्या ही कुड पुल इट अफ जस्तो लागेको थियो. तर त्यो स्क्रैम्बलिङको दौरानमा चाहिँ ऊ हर्ट भएको रहेछ होइन, नाकमा के कान लागेको थियो. अनि त्यसले गर्दा चाहिँ केभिन होल्यान्ड ऊ भयो. अनि त्यसपछि चाहिँ उसले ट्विटरबाट चाहिँ म रिटायर गर्छु भन्यो. रिटायर गर्छु भन्ने बित्तिकै त्यसपछि मलाई के लाग्यो भन्दाखेरि ओके ही इज इमोसनल डुड, राइट? सो people are emotional. A fighter says things they don't mean, that they do things they don't. हुन्छ नि, sometimes that happens क्या. अनि त्यसपछि अर्को एउटा फाइट भयो केभिन होल्यान्डको, त्यो चाहिँ हाम्रो वन्डर बोयसँग कराते किडसँग. द्याट फाइट डिडन्ट गो भेरी वेल फर केभिन होल्यान्ड बिकज ही वान्टेड टु स्ट्यान्ड अप एन्ड ब्याङ विथ अ वन्डर बोय. हाउ कुड ही पोसिबली डु द्याट, राइट? किनभने केभिन होल्यान्डले चाहिँ अलिकति भर्सटाइल गेम प्लानहरू युज गरेको भए चाहिँ राम्रो हुन्थ्यो. किन ही ह्याड द्याट, उसले आफ्नो एउटा डोमिनेन्ट पोजिसनहरू पनि लुज गरेको छ क्या उसले. होइन ठिकै छ, हामी स्ट्यान्डअप गरौँ, त्यस स्ट्यान्डअपमै खेलौँ न त, हामी फ्यानलाई केही दिउँ न त. कम फर्गेट अबाउट फ्यानलाई केही दिने नदिने, डिसरिगार्ड वाट वी गोइङ टु इन्जोय द फाइट, राइट? किनभने वी नो द्याट केभिन होल्यान्ड र वन्डर बोयको फाइट भएको भनेको डेफिनेटली वी आर नट गोइङ टु गेट अ बोरिङ फाइट नि त. बट विन गर्न चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ उसले नबुझेको कारणले गर्दाखेरि चाहिँ it backfired him very much. And I don't think he's going to repeat that mistake again. So Santiago, he's a veteran. We have seen him fight who's who. Santiago र अब केभिन होल्यान्डको हुँदाखेरि चाहिँ I am 100% certain that it is going to be standing fight. We're going to enjoy the hell out of this fight. यदि कसैले सुट गर्छ भने that could be Kevin Holland. We don't know, right? केभिन होल्यान्डको एउटा मात्रै होल देखेको भनेको त्यही हो. तर उसको के अरे खम्जासँग खेल्दाखेरिको स्क्रैम्बलिङ यताउता हेर्दाखेरि चाहिँ he has improved a lot in the ground also, okay? So he might use that thing. त्यसपछि रफन्ट वर्सेस एड्रियन एनी 6 नम्बर वर्सेस 12 नम्बर. सो एड्रियनलाई चाहिँ यो राम्रो अपर्च्युनिटी अप एन्ड कमिङ फाइटर भएर रफन्ट वी नो द्याट, राइट? वेन रफन्ट गट इन टु द टप 10मा जाँदाखेरि चाहिँ मैले एउटा के नोटिस गरेको भन्दा हि हेज सच अ अमेजिङ क्रिस्प बक्सिङ. त्यो बक्सको कारणले गर्दा पनि लाइक हि हेज कम टु दिस फार. कुनै फाइटहरू चाहिँ एकदम ब्रुडल हर्ट भएको छ ऊ. त्यसले गर्दा चाहिँ दिस इज अल्सो यु नो द फाइट ब्यान्टमवेट डिभिजनको. त्यसपछि आयो कोमन इभेन्टमा वेल्टरवेट बाउटमा रहेको छ गिल्बर्ट बर्न्स वर्सेस जर्ज मासभिडल्स. 11 वर्सेस 5 नम्बर. जर्ज मासभिडललाई यो चाहिँ भल ठुलो अपर्च्युनिटी हो. अनि गिल्बर्ट बर्न्सलाई पनि एउटा अपर्च्युनिटी हो, किनभने नेम ओपोनेन्ट, गेम ब्रेडसँग फाइट खेल्नु भनेको. बिकज युआर एज गुड एज योर लास्ट फाइट भन्छ, एन्ड युआर एज गुड एज द हु यु फाइट पनि हो क्या. सो गेम ब्रेडलाई यदि स्पेक्टाकुलर नकआउट गरेर गिल्बर्ट बर्न्सले जित्छ भने गिल्बर्ट बर्न्सको त्यो हाइलाइट्स विल बी रिमेम्बर फर अ लङ टाइम. किनभने जर्ज मासभिडल, come on, how do we know this guy? We know this guy, the guy who fought in the street
किम्बो स्लाइस हुने बेलादेखि नै जर्ज मासभिडल इज एक्चुली प्रिन्टिङ मनी, प्रिन्टिङ इज नेम अल ओभर द कम्ब्याट सिनमा, राइट? युएफसीमा आएर बवाल गर्यो, युएफसीमा बवाल गर्दा गर्दै त्यो करियरको ट्राजेक्टरी डिडन्ट गो वेल, त्यसपछि ही गट लस्ट समवेयर, त्यसपछि ही केम ब्याक विथ सच अ फ्रिकिङ फोर्स, एकैचोटि ऊ डिफ्रेन्ट पर्सनालिटी भएको फाइटर भइदियो क्या। जब उसले मजाले डेरेन टिललाई चाहिँ नकआउट गर्यो त्यसपछि चाहिँ उसको प्रेज एकदम हुन थाल्यो होइन, त्यो पनि काफी थिएन क्या। द्याट वाज ओन्ली अ फाइट फ्यान्स कुड सी द्याट। त्यसपछि मेन स्ट्रिमको एभ्रीबडी इज टकिङ अबाउट हिम आफ्टर 5 सेकेन्ड KO फ्लाइङ नी नकआउट भएको थियो बेन आस्करेनको। त्यो फाइट पछि चाहिँ म्यान एभ्रीबडी नोज हिम एन्ड ही बिकेम अ सुपरस्टार इन्स्ट्यान्ट, राइट? यदि युएफसीमा इभेन्टमा चाहिँ धेरै पैसा ल्याउने र आई बल ल्याउने फाइटरहरूमा जर्ज मासभिडल पनि पर्छ क्या। त्यसले गर्दाखेरि ही इज द फाइटर एभ्रीबडी वान्ट्स टु फाइट एगेन्स्ट, राइट? सो गिल्बर्ट बर्न्सलाई चाहिँ यो अपर्च्युनिटी छ हुन्छ नि, अनि जर्ज मासभिडल पनि अर्को एउटा अपर्च्युनिटी छ, किनभने फेरि टाइटलको लागि फाइट गर्ने हुन्छ नि अनि च्याम्पियन हुने। ही हेज टु बी बिकज यो एज पुगिसक्यो, लाइक ही हु नोज, राइट? ही कुड स्टिल बी इन अ प्राइम। अनि गिल्बर्ट बर्न्स अब यो फाइट पछि चाहिँ हुन्छ कि टाइटलको लागि चाहिँ आउनु सक्छ क्या, आउनै पर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ जर्ज मासभिडल गिल्बर्ट बर्न्स सुपर एक्साइटेड किन छ भन्दाखेरि देयर इज सम, किनभने दुईजनाले अलरेडी फाइट खेलिसक्यो। कमारो उस्मान थियो, कमारो उस्मानले हार्यो, नाउ द च्याम्पियन इज डिफरेन्ट, राइट? लियोन एडवर्ड्स इज द च्याम्पियन। त्यसले गर्दा पनि बोथ अफ दिस गाइज आर इक्वली एक्साइटेड। देयर इज अ हिस्ट्री बिट्विन जर्ज मासभिडल एन्ड लियोन एडवर्ड्स क्या, ती पिस इन सोडाको त्यो जुन हिस्ट्री छ, त्यसले गर्दा नि इट्स भेरी इन्ट्रेस्टिङ टु वाच वाट विल ह्यापन भनेर होइन। डेना वाइटले चाहिँ अब यो टाइटल फाइट चाहिँ अब कम्पिटिटरलाई दिने भने पनि यो फाइट गिल्बर्ट बर्न्स वर्सेस मासभिडल फाइट इज द मोस्ट वाच, बिकज इफ यु नो गिल्बर्ट बर्न्स, he is aggressive dude, he is durable, he is tough as nail। but फाइट आफूले भनेको जस्तो आफूले गरेको जस्तो गइराख्यो भने चाहिँ गिल्बर्ट बर्न्स एकदम बवाल छ क्या। तर गिल्बर्ट बर्न्सलाई पनि अपोनेन्टको फोर्स चाहिँ फिल भयो भनेपछि उसले छिट्टै रेस्पेक्ट गर्नु थाल्छ क्या गिल्बर्ट बर्न्सले। अनि त्यो चाहिँ एउटा जर्ज मासभिडललाई थाहा छ हुन्छ नि, उसले इन्टरभ्यूमा पनि भनिरहेछ हुन्छ नि। त्यसले गर्दा जर्ज मासभिडल इज द हायर आइक्यू भएको फाइटर हो क्या। त्यो चाहिँ कहिले थाहा पायो भन्दाखेरि जब बेन आस्करनलाई छ नि 5 सेकेन्ड KOले जितेको छ नि, द्याट वाज नट फ्लुक क्या, ही प्लान्टेड द्याट फ्रिक इन स्ट्राटेजी सो द्याट बेन आस्करन कुड प्लान्ट हिज फेस इन द ग्राउन्ड। सो त्यो कारणले गर्दा चाहिँ व्हाट आई क्यान सी इज दे हेज टु बी समथिङ जर्ज मासभिडलसँग, राइट? तर अब त्यही हो, फाइट स्ट्यान्डअपमा फाइट हुन्छ, एनिथिङ क्यान ह्यापन, किनभने फाइट हुँदाखेरि चाहिँ इन्स्टिङटिभली फाइट कहाँ पुग्छ त्यही पुग्ने हो नि त। बट आई मस्ट टेल यु गाइज, यो फाइट बोरिङ चाहिँ हुँदैन। सो लेट्स टक अबाउट एलेक्स परेरा वर्सेस इजरायल अदसान्या। 3 चोटि फाइट खेलिसक्यो, 2टा किक बक्सिङमा। किक बक्सिङको फर्स्ट फाइट तपाईँ हेर्नुहुन्छ भने चाहिँ यु नो जजेसले डिसिसनमा एलेक्स परेरालाई दिएको जस्तो छ क्या। अनि सेकेन्ड फाइट हेऱ्यो भने चाहिँ फ्लस KO गरेको छ। हो त्यसपछि युएफसीमा फाइट भयो होइन, युएफसीमा फाइट हुँदाखेरि चाहिँ वी नो इट्स 50-50, राइट? फर्स्ट राउन्डमा चाहिँ अलमोस्ट एलेक्स परेरा चाहिँ आउट भइसकेको थियो, तर बेलले सेभ गरेको छ है। द समथिङ इजरायल अदसान्या रिस्पेक्ट अबाउट एलेक्स परेरा एन्ड विच इज पावर, लेफ्ट हुकको त्यो पावर। इजरायल अदसान्याले चाहिँ जब पावर रेस्पेक्ट गर्छ नि, द्याट्स गुड फर हिम, स्पेसली इफ हि इज फाइटिङ अदर फाइटर्स, राइट? तर एलेक्स परेराको चाहिँ एकदम टफ छ, ड्युरेबल छ, अनि हि किप्स कमिङ क्या। दे हेज टु बी टाइम वेयर हि कनेक्ट्स क्या, दे हेज टु बी टाइम, दे मस्ट बी टाइम वेयर हि कनेक्ट्स। सो त्यही कनेक्ट भएको कारणले गर्दाखेरि इजरायल अदसान्याले चाहिँ हार्न पुगेको यो फाइट होइन, यो लास्ट फाइट। तर इफ यु लुक एट फर्स्ट राउन्डको गेम हेर्ने हो भने इजरायल अदसान्याले दामी गरेको छ है। भेरी भेरी अमेजिङ फाइट टु वाच। अनि यो चाहिँ फ्यानहरूको लागि चाहिँ बवाल हो, किनभने यो फाइटबाट हामीले के देख्न सक्छौँ, इजरायल अदसान्याको एउटा स्विट रिभेन्ज। किनभने अहिले स्टोरी पल्टिसक्यो क्या, अहिले हुन्छ कति धेरै जितेको त यसले एलेक्स परेराले, अब इजरायलले जितोस् न त भनेर एउटा फ्यानहरूलाई नि इच्छा छ क्या। सो त्यसले गर्दा एकदम स्विट रिभेन्ज हुनसक्छ। अर्को के हुनसक्छ भने एलेक्स परेराले फेरि सिमिलर फ्यासनमा सिमिलर सर्कमस्टेन्सेसहरू क्रिएट भएर हुन्छ नि फेरि विन हासिल गरेर चाहिँ उसले चाहिँ एउटा स्ट्याम्प नै लगाउन सक्छ कि आई एम यो क्रिप्टोनाइट, आई एम द वान। फाइटरले स्पारिङ गरेको होस् अथवा फाइट खेलेको होस् हुन्छ नि, आफ्नो ओपोनेन्ट अथवा स्पारिङ पार्टनरहरू चाहिँ भुल्दैन, बिर्सिँदैन। स्पेसली त्यो चाहिँ एकदम इन्टेन्स स्पारिङ अथवा इन्टेन्स फाइट भएको छ भने। सो यो फाइटर किनभने प्रिपरेसन यति धेरै गर्नुपर्छ त्यो फाइटरको लागि भनेपछि कति धेरै याद आउने र सम्झिने होला होइन। त्यहाँमाथि फाइटमा कति इन्टेन्स हुन्छ, लाइक किल बी किल्ड खालको सिचुएसनमा चाहिँ बोथ अफ दिस फाइटर्स
स्पेन्ड द टाइम टुगेदर भनेपछि कति धेरै उसमा हुन्छ, माइन्डमा हुन्छ क्या दुईजना एकअर्काको होइन। त्यसले गरेर चाहिँ यो दुईजना फाइटर 3 चोटि फाइट खेलिसक्यो हुन्छ नि। सो दिस इज भेरी इन्ट्रेस्टिङ टु वाच क्या वाट ह्यापन्स नेक्स्ट एन्ड को चाहिँ कसमा हाबी छ भनेर। तर दुवैजनाको यदि हामी स्किल वाइज ब्रेकडाउन गर्ने, टेक्निकली स्किल वाइज ब्रेकडाउन, अब्जेक्टिभली ब्रेकडाउन गर्ने हो भने चाहिँ वाट वी क्यान नो इज एलेक्सा पेरेराको बवाल के छ भन्दाखेरि पावर, लेफ्ट हुक बवाल छ, अनि एन्डुरेन्स बवाल छ, अनि कम्पोजर बवाल छ क्या, एकदम कम्पोज छ क्या। त्यो लास्ट फाइटमा हामीले देख्न सक्छौँ अलमोस्ट नकआउट हुँदा पनि उसले प्रायः पन्चहरू भेटिरहेको हुन्छ कि हि नोज हिज गोन गेट हिट। जस्टिन गेजीको प्रायःहरूले फाइट हेर्दाखेरि किन ऊ वाबल हुन्छ, बट हिज नेभर गोइङ डाउन बिकज हि नोज द्याट सर्ट इज कमिङ एन्ड द्याट क्यान हर्ट मी, द्याट क्यान किल मी, बट आम गोना टेक इट लाइक अ म्यान भनेर जब त्यो लिन्छ नि होइन। तर जब चाहिँ यु डोन्ट वान्ट टु गेट हिट भनेपछि चाहिँ when you get hit you don't like it at all। सो त्यो चाहिँ इजरायल अडेसानिया भइरहेको छ क्या। सो इजरायल अडेसानियाको चाहिँ राम्रो पक्ष यदि के छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ एक्सपिरियन्स है। युएफसीमा त्यति धेरै एक्सपिरियन्स छैन एलेक्स पेरेराको ग्राउन्ड गेम अलमोस्ट 0 नै छ है। तर इजरायल अडेसानियाको ग्राउन्ड गेम पनि राम्रो छ। तर इजरायल अडेसानिया भन्दा चाहिँ धेरै ठुलो देख्छु म एलेक्सा पेरेरा हुन्छ नि। आई थिङ्क इजरायल अडेसानियाको चाहिँ राम्रो पक्ष भनेको चाहिँ के भन्छ, हि इज अ रियली गुड फुटवर्क। उसले अलिकति रिस्क लिएर अगाडि बढेर गेम प्लानमा स्टिक भयो भने चाहिँ हुन्छ नि, हि क्यान टेक एलेक्सा पेरेरा आउट इजिली क्या। अर्को कुरा भनेको उनीहरूको लास्ट टाइमको 3टा फाइटबाट पनि एउटा एक किसिमको के एक्सपिरियन्स छ भन्दाखेरि उसलाई हुन्छ नि, हाउ क्यान आई डिफिट दिस गाई, म कहाँ हुनुपर्छ, कुन पोजिसनमा म हुनुपर्छ, कुन पोजिसनमा हुनुहुन्न भन्ने सबै कुरा थाहा छ इजरायल अडेसानियालाई क्या। यदि उसले राइट गर्नुपर्छ उसको रङहरू भने दिस इज द मोमेन्ट, दिस इज द टाइम। बिकज आई डोन्ट थिङ्क एलेक्सा पेरेरा इज गोइङ टु गेट अ रिम्याच अगेन, डिपेन्ड्स अन द हाउ द फाइट गोज होइन। तर स्पेक्टाकुलर फ्यासनमा चाहिँ फेरि इजरायल अडेसानियाले जित्यो भने चाहिँ इट्स नट गेटिङ टाइटल सर्ट क्या। एलेक्सा पेरेरा हैज टु बी हङ्ग्री एज ही वाज बिफोर। जति हङ्ग्री त्यति नै हुनुपर्छ यो फाइटमा, अनि स्टिल पनि ही स्टिल हैज टु बी अलर्ट क्या। इजी क्यान पुल दिस अफ जस्तो लाग्छ मलाई। इजरायल अडेसानिया त्यही हो, अब मिडियाले यता भन्छ उता भन्छ। लास्ट टाइमको फाइट यदि हेऱ्यो भने हुन्छ नि, हि वाज लाइक एभ्रीबडी वाज टकिङ अबाउट द्याट के हो क्या, होल मिडिया इज टकिङ अबाउट इट एन्ड एभ्री पिपल नो। इजरायल अडेसानियाले भित्रैबाट आफ्नो एउटा रियलाइजेसनबाट चाहिँ हुन्छ नि, हि हेज टु बी अ डिफ्रेन्ट पर्सन क्या। हि हेज टु लेट गो अफ वाट एभर ह्यापन होइन। तर त्यसबाट सिकेको चिजहरू चाहिँ लेसनहरूबाट चाहिँ इफ हि कम्स आउट द युज इज एक्सपिरियन्स ग्राउन्ड गेम होइन, अनि युज वाट वर्क स्पेसली अन स्ट्यान्डअपमा काफकिकहरू किकहरू मजाले युज गर्यो भने चाहिँ ही क्यान गेट द विन फर स्योर। एलेक्सा पेरेराको एउटा नराम्रो पार्ट के हुनसक्छ भन्दाखेरि ही स्ट्यान्ड देयर क्या। when he stands there he get hit, he can take it but like for how long right। यदि लास्ट टाइम यदि बेल नभएको थियो भने चाहिँ द फाइट कुड हेभ बिन ओभर। सो त्यो कारणले गर्दा चाहिँ आई बिलिभ द्याट इजरायल अडेसानिया क्यान गेट द विन यो पालि चाहिँ है त। सो लेट्स टक अबाउट what will happen if they win. So let's only talk about these two fights, co-main event र main event को कुराहरू। So co-main eventमा यदि जर्ज मास्पेलरले जित्यो भने के हुन्छ, जर्ज मास्पेलरले जित्यो भने ही इज अ भेरी भोकल अबाउट वाट ही वान्ट्स होइन। उसले सिधै मलाई च्याम्पियनसिप फाइट खेल्छु, मलाई त टाइटल चाहियो, मलाई लियोन एडवर्ड चाहियो बिकज आई गेम 3 piece इन अ सोडा, आम गोना गिभ हिम अगेन भनेर भन्ला होइन। सो द्याट इज पोसिबल होइन, किन के हुन्छ भनेर वी डोन्ट नो द्याट येट। त्यसले गरेर आई डोन्ट थिङ्क इज गोइङ डाउन, इज गोइङ अप। सो 5 नम्बरमा यदि गिल्बर्टलाई जित्नुको कारण के भन्दाखेरि हि इज कि त उसले के अरे डेन्जर ओपोनेन्ट खाम्जा चिमाएव जुन नम्बर 3 मा छ होला अहिले, तिनीहरूसँग खेल्नु पऱ्यो फर अ बिगेस्ट पे चेक क्या। किनभने हुन्छ नि द्याट इज वेयर दिस फाइट गोज अहिलेको टाइममा होइन। यदि टाइटललाई छोड्ने हो भने गिल्बर्ट बर्न्स जित्यो भने के हुन्छ, गिल्बर्ट बर्न्सले जित्यो भने आई एम स्योर he is going to be a relevant, especially टाइटल कन्टेन्सनमा, उसको टाइटल डिबेटमा चाहिँ कुरा भइ नै रह हुन्छ। अनि त्यसपछि he can also get हुन्छ नि another fight and then टाइटल फाइटको लागि, किनभने there are killers in this division. We're yet to see what will happen between Kovi versus लियोन एडवर्ड्स। त्यो हुन्छ कि हुँदैन आफूमा नि डाउट्स, किनभने अब लियोन एडवर्ड्सले त्यो फाइट मानेकै छैन। त्यसपछि एलेक्सा पेरेरालाई जित्यो भने के हुन्छ, आई डोन्ट थिङ्क इज गोइङ टु डु भेरी वेल अगेन्स्ट अदर फाइटर्स हुन्छ नि। इजरायल अडेसानियालाई जित्यो भने चाहिँ जित्छ, तर आई डोन्ट थिङ्क इज गोइङ टु बी अ च्याम्पियन फर अ लङ टाइम क्या। इजरायल अडेसानिया जित्यो भन्दैमा अरूलाई जित्छ भन्ने छैन, तर अरूलाई चाहिँ यतिकै जित्नु सक्छ। उसको लेफ्ट हुक यति पावरफुल छ, इट्स जस्ट स्ट्यान्ड देयर अनि लुक फर द अपर्च्युनिटी एन्ड डु द लेफ्ट हुक, नक्स आउट। सो
त्यति मात्रै गरेर नि जितिरहेको छ क्या इज अडसानियालाई चाहिँ 4 चोटिसम्म हराउन सक्ने फाइटर भनेर चिनिन्छ क्या द्याट इज लाइक बिगेस्ट अचिभमेन्ट अफ अल सो इज अडसानियालाई जित्यो भने के हुन्छ आई थिङ्क लाइक हि विल स्टार्ट हिज जर्नी अगेन जस्तो हुन्छ क्या लाइक माई जर्नी हेज जस्ट स्टार्टेड जस्तो हुन्छ अनि उसले रिटायर गरे पनि नगरे पनि उसको फाइट करियर चाहिँ हुन्छ नि सुपर सेटिस्फाइड फाइटिङ करियर हुन्छ उसले जित्यो भने होइन हि वान्ट्स टु विन दिस फाइट एन्ड आई होप हि विन्स आई रियली लाइक दिस डुड टक क्या इज अडसानिया होइन अनि जबदेखि चाहिँ अडसानिया आएको थियो हुन्छ नि त्यति बेलादेखि नै जुन आई बिन लुकिङ एट दिस डुड क्या वुड डु समथिङ ग्रेट भनेर अनि यो कनर मैग्रेगरको लाई हेर्ने जुन म्यानेजमेन्ट छ अनि त्यो म्यानेजमेन्टहरू पिक्की छ स्पेसली फाइटरहरूलाई लिएर हुन्छ नि त्यो फाइटरहरूको एकदम पोटेन्सियल भएको बेलामा उनीहरूले पिक गरिहाल्छ क्या सो द्याट वाज इट डिड अनि इजरायल अडसानिया पनि त्यही म्यानेजमेन्टले नै हेर्छ एज फार एज आई नो सो द्याट इज द्याट गाइज तर अब हार्यो भने के हुन्छ भन्ने नि कुरा हो तर अब मेरो प्रेडिक्सनको बारेमा कुरा गरौँ होइन एलेक्स परेरा वर्सेस इजरायल अडसानियामा इजरायल अडसानियाले जित्छ बिकज आई नो फर स्योर द्याट द इज समथिङ इजरायल अडसानिया नोज द्याट क्या सो जितिरहेपछि के हुन्छ नि मैले जितिरहेको छु लाइक आई डोन्ट नो वाट टु डु तर हारेपछि चाहिँ कस्तो हुन्छ नि यु हेभ टु थिङ्क लट क्या कसरी जित्ने के गरेर जित्ने भनेर उसले इजरायल अडसानियाले नसोचे पनि उसको म्यानेजमेन्ट उसको क्याम्पबाट सोचिरहेको हुन्छ नि त त्यसले गरेर चाहिँ लाइक एकदम बवाल गेम प्लानसँग आउनुसक्छ है अनि त्यसै कारणले गर्दा जित्नु सक्छ जर्ज मास्पेलले चाहिँ गिल्बर्ट बर्न्समा चाहिँ कसरी जित्छ जस्तो मलाई लाग्दैन मलाई जर्ज मास्पेलले जित्छ जस्तो लाग्छ हि इज अ भेरी इन्टेलिजेन्ट र ऊ फाइटर हो हि हेज टु बी स्मार्ट क्या हि क्यान बी टफ लाइक अ गिल्बर्ट बर्न्स हि इज अ स्ट्यान्डअप गाई राइट द जर्ज मास्पेल इज स्ट्यान्डअप गाई इज नट गोइङ टु सो मलाई जर्ज मास्पेलले चाहिँ पुल अफ गर्छ जस्तो लाग्छ लाइक वे टु सी वाट विल ह्यापन भनेर तर अनि रफर्न वर्सेस एड्रियन एनिजको चाहिँ I don't know, for some reason I think Adrian will get the win जस्तो लागिरहेछ मलाई I don't know why केभिन ओल्यान्ड वर्सेस सान्टियागोमा केभिन ओल्यान्डले जित्छ for sure 100% जित्छ I don't think he's going to make the same mistake again हुन्छ नि अलिकति इमोसनल हुनु सो राउल रोजास जुनियर वर्सेस क्रिस्टियन रोड्रिगेज I don't know what will happen तर राउल रोजासमा चाहिँ अब धेरै हाइप छ I hope he wins because you know we like to see that राउल रोजास जुनियर has to win will win जस्तो लाग्छ मलाई so I'm just talking about it as a fan सो फ्यानले कसरी सोध्छ भनेर पनि हो सो द्याट्स अबाउट द्याट गाइज सो करेन्ट अफेयरको बारेमा हामीले भन्नुपर्दा वाट्स गोइङ अन इन द इन्टरनेसनल फाइट सिन भन्दाखेरि चाहिँ आई डोन्ट नो वाट ह्यापन्स हुन्छ नि हरेक फाइटमा चाहिँ एक किसिमको जजिङमा चाहिँ प्रब्लम देखिरहेको हुन्छ होइन अब एकदम लिटरली मजाले देख्दै पनि हुन्छ नि 5 राउन्डसम्म नै कोले स्यान्डिगनले चाहिँ राम्रोसँग जितेर छ तै पनि स्प्लिट डिसिजनमा जितेको छ हुन्छ नि हार्न पनि सक्थ्यो एक मिनट चाहिँ स्प्लिट डिसिजन हो यार त्यसपछि पल कोस्टाको पनि कन्ट्र्याक्ट रिन्यू भएको छ आफ्टर धेरै लङ डिबेट पछि अनि आई थिङ्क हि डिडन्ट मेक द्याट मिस्टेक क्या जति पनि फाइटरहरू छ द वी नो फ्रम युएफसी हुन्छ नि दे अल हेभ मेड देयर नेम मनी फेम अल फ्रम युएफसी क्या सो युएफसीको प्लेटफर्मले गर्दा त्यति ठुलो भएको त्यही भएर एक किसिमको रेस्पेक्ट पनि हुनुपर्छ जस्तो लाग्छ दे आर स्टिल फाइटर्स हु डोन्ट गेट पेड एट अल क्या कतिजना फाइटरहरू हाम्रो लोकल सिनमा फाइटरहरूको बारेमा कुरा गर्ने हो भने दे आर प्यासनेट सो प्यासनेट दे डोन्ट गेट पेड क्या दे स्टिल कम हियर टु फाइट It's not a play, it's not a game. I already told you guys before, right? So, hurt हुनसक्छ एकदम प्यासनेट भएर फाइटर हुन्छ अथवा एकदम डेस्परेसन हुन्छ नि डेस्परेसनमा फाइटर हुनसक्छ नि देखेको छ अथवा इन्सपिरेसनले पनि फाइटर एकदम कुनै फाइटर एकदम इन्सपिरेसनले फाइटर हुन्छ भने आई सी ए कनर मैग्रेगर इज वान अफ द्याट फाइटर ह्याभिङ सच अ ह्युज मनी हुन्छ नि स्ट्याक अप इन हिज ब्याङ्क एकाउन्ट स्टिल कम्स ब्याक एन्ड फाइट टु द लेभल टु द डिग्री वेयर वी अल amazed even fighters are like why is he still competing what does he want जस्तो टाइपको होइन तर द्याट थिङ इज देयर इन्सपिरेसन आउट अफ इन्सपिरेसन सो कोही फाइटर आउट अफ डेस्परेसन फाइट खेलेर हुन्छ सो पाउलो कास्ट्रो कति धेरै फाइटरहरू छ लास्ट टाइम हामीले निङ्गानोको कुरा गरेको थियो हुन्छ नि हेभी डिभिजनबाट उसले युएफसीसँग 2-3वटा मागहरू गऱ्यो अनि त्यहाँबाट निस्क्यो अनि ह्याट्स अफ टु हिम राइट ही डिमान्डेड सम अफ दोज थिङ्स तर अलिकति कस्तो भयो भन्दाखेरि यो प्राइभेट कम्पनी if they have a certain policy and certain guidelines they want to go through and that is what it is. That is how it's supposed to be. You don't like it, you can go out and start your own promotion, right? So I don't think Dana White is wrong about that, right? So I also don't think Ngannou was wrong about that, right? So Paulo Costa पनि एकदम back and forth. They've been like saying a lot of things. Kind of like मलाई अहिलेसम्म पनि यत्रो धेरै के अरे गेम ओपोनेन्टहरूसँग मेरो फाइट खेलिसक्यो लास्ट टाइम दिएको पैसै मलाई दिइरहेछ हो द्याट इज अल्सो द थिङ क्या सो जति धेरै चाहिँ फाइट विथ द म्यानेजमेन्ट एन्ड यु फाइट फर यर वर्थ फाइट फर यर पोटेन्सियल्स यु विल गेट एक्ज्याक्टली वाट यु वर्थ राइट
So, but like nobody's going to give you that. Nobody's going to tell you this is what you're worth. You have to demand that things, right? So that is the things. Every fighter is doing that. Conor McGregor did that. So every single fighter now, whoever has made their name, has actually come to this term that they want their worth. And George Masvidal is one of the fighter. Paulo Castro त्यही गरेको हुन सक्छ हुन्छ जसले गर्दा I think he's happy. He's got 5 fights in his contract. अहिलेको नयाँ फाइटमा and he wants to fight Khamzat Chimaev. That is the interesting thing to watch, considering their last त्यो history के उनीहरूको त्यो back and forth altercationहरु धेरै भएको थियो. त्यसले गर्दा पनि हुन्छ नि, we all want to see Khamzat Chimaev लाई चाहिँ एकदम challenging opponent पर्ने क्या, न त सबैजना ओपोनेन्टलाई समात्ने, पछार्ने, उचाल्ने, थचर्ने गरेर जितिरहेछ है. त्यसले गर्दा पाउलो कास्ट्रोलाई चाहिँ गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन. पाउलो कास्ट्रोले हेऱ्यो भने he is a bulk up, has a physique like no other. त्यसको एउटा पावर पञ्च लाग्यो भने सिद्धियो क्या Khamzat Chimaevले. That's about that, guys. Thank you so much for watching and listening to our podcast. अनि यो podcast राम्रो लाग्यो भने please don't forget to like and subscribe, and also don't forget to share it with your friends. Thank you so much, guys. Bye.